दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा विवाह अस्वीकार गरेको आरोपमा बेहुला सहित छ जनालाई प्रहरीले पक्राउ गरेको छ। बेहुली पक्षले प्रहरीलाई उजुरी दिएपछि बेहुला पक्राउ परेका हुन्। पक्राउ पर्नेमा बेहुला उमेश शाह, उनका बुबा बच्चालाल शाह, दाजुहरू राकेश शाह र मुकेश शाह, भिनाजु आनन्द शाह सहित बेहुला पक्षका छ जना रहेका छन्। वीरगंज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर उमेश शाहले दाइजोमा सुनको सिक्री नपाएपछि विवाह नै रद्द गरेका थिए। बाराकलैया उपमहानगरपालिका 4 सिनेमा चोक बस्ने शाहले दाइजोमा नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक एक थान सुनको औँठी र हनुमानको माला पाइसकेपछि पनि सोमबार राति मण्डपमा सुनको सिक्री नपाएपछि बिहे नै रोकिदिएर जन्ती फिर्ता लगेका थिए। वरमाला तथा विवाहको सुरुवाती रिवाज सुरु भएपछि बेहुला शाहले सुनको सिक्री नपाएपछि विवाह नै नगर्ने बताएका थिए। झगडाको दरिया कि अनि लोक कन्या निरीक्षण मे तब मतलब कन्या निरीक्षण के मतलब जब गइनी लोग मतलब गहना चढ़ावे तो उ बेरा खाली मतलब ढोलना चढ़ैनी लोग ओकरा पास से मतलब गहना ना दिन लोग ओकरा पास से मतलब वहाँ के बहनोई सब कहतनी कि हमनी के सिकड़ी चाही तो हमनी के सिकड़ी से कारण ला रहे ओके कारण हमनी के सिकड़ी ना दिले रहनी सर ओकरा पास से वहाँ के कहीं कि ना हमनी के सिकड़ी चाही तब मतलब बिया मतलब अगाड़ी बढ़ी। पर्साको वीरगंज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी 24 वर्षीय छोरी रमिता कुमारीको विवाह बाराको कलैया उपमहानगरपालिका 4 सिनेमा चोक निवासी बच्चालाल शाहका 26 वर्षीय छोरा उमेश शाहसँग हुने तय भएको थियो। बेहुलीका बुबा सुखल शाहले दाइजोमा नगद 12 लाख, एक थान मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एउटा सुनको औँठी र हनुमानको माला दिए पनि बिहे गर्न आएका बेहुला उमेशले अझै पनि सिक्रीको माग गरेका थिए। बेहुली पक्षले सिक्री दिन नसक्दा बेहुला शाहले विवाह गर्न मानेनन्। ऋण काडेर भए पनि छोरीको विवाहका लागि आवश्यक सबै तयारी पुरा गरेका सुखल शाह छोरीको विवाह रोकिएपछि इन्तुन चिन्तु भएका छन्। साहुसँग चरको ब्याजमा ऋण काडेर सम्पूर्ण तयारी गरे पनि विवाह नै रोकिएपछि सुखल शाह थप आर्थिक मारमा परेका छन्। जन्तीलाई स्वागत गर्न सबै व्यवस्था गरेको भए पनि सुनको सिक्री नपाउँदा बेहुलाले मण्डपबाट भाग्न खोज्दा झडप पनि भएको थियो। विवाह नभएपछि पीडित बेहुली रमिता थप चिन्तामा परेकी छन्। उनले एउटा सिक्रीका लागि विवाह नगर्ने बेहुलाले उनीसँग विवाह गरेपछि झन् दाइजोको लोभमा ज्यान पनि लिन सक्ने सम्भावना व्यक्त गरेकी छिन्। ना बढ़ी तो वही में मतलब मारपीट भइल हम भैया लोग के भी मार मार दिले बानी लोग बाद एमे झय झगड़ा हो गए बाद ये मतलब हम नहीं चाहत कि मतलब वैसन फैमिली और वैसन मतलब लड़का से शादी ब्याह हमार हो बाद मतलब हमरा शादी नहीं करे कोई सन लड़का से वैसन फैमिली में हमरा नहीं जाए हमारा सामाजिक फैमिली चाहिए और सामाजिक मतलब लड़का भी चाहिए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले घटनाको सत्य तथ्य आफूले बुझिरहेको र दाइजुका कारण विवाह रोकिएकाले पीडकलाई कानुन बमोजिम कारवाही गरिने बताए। मधेस प्रदेशमा बाल विवाह र दाइजो प्रथाको बिगबिगी रहेको छ। दाइजुका कारण विवाह रोकिएको यो पहिलो घटना होइन। मधेस प्रदेशमा दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसकेपछि पनि हत्या गरिने जस्तो जघन्य अपराध निरन्तर हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।